नेपाली पात्रो अनुसार हरेक वर्ष अषाढ महिनाको 29 गतेको दिन आदिकवि भानुभक्त आचार्यको जन्म जयन्ती उत्सव वा भानु जयन्ती भव्य रूपमा मनाउने गरिन्छ। विक्रम सम्वत 1871 वा ईस्वी सन् 1814 मा नेपालको तनहुँ जिल्लाको रम्घा भन्ने गाउँमा भानुभक्त आचार्यको जन्म भएको थियो। यो जन्म जयन्ती प्रत्येक वर्ष संसारभरि छरिएर बसेका नेपाली तथा नेपाली भाषीहरूले मनाउने गर्दछन्। भानुभक्त आचार्यको जन्मपिता धनञ्जय आचार्य र आमा धर्मवती देवीको सन्तानको रूपमा भएको थियो। भानुभक्त आचार्यको जन्म जयन्ती वा भानु जयन्ती सांस्कृतिक महोत्सवको रूपमा मनाइन्छ, जुन विश्वभरको नेपालीहरूका माझ उनको र उनको प्रसिद्ध साहित्यिक कार्यहरूको स्मरणका रूपमा मनाउने प्रचलन रहेको छ। भानुभक्त आचार्य एक ब्राह्मण परिवारमा जन्मनु भएको थियो र उनले आफ्नो हजुरबुवा श्रीकृष्ण आचार्यबाट घरमा नै प्रारम्भिक शिक्षा प्राप्त गर्नुभएको थियो। पछि उनका बाबुले उनलाई संस्कृत भाषा, जुन त्यस समयको भाषा थियो, त्यसको उचित शिक्षा प्राप्त गर्ने हेतु बनारस पठाएका थिए। आदिकवि भानुभक्त आचार्यको विक्रम सम्वत 1925 तदनुसार जुलाई 1868 मा अश्विन महिनामा मृत्यु भएको थियो। भानुभक्त आचार्यको बुवा धनञ्जय आचार्य नेपालको पश्चिम भागको पाल्पामा गभर्नरको रूपमा जनरल अमरसिंह थापाको लागि कार्यरत थिए। त्यस समयमा सबैजसो कवि तथा लेखकहरू संस्कृत भाषामा नै लेख्ने गर्दथे, किनकि त्यतिखेर संस्कृत प्रयोग भइरहेको भाषा थियो र यो विद्वानहरूको भाषा मानिने गर्थ्यो। तर वास्तवमा प्राय जसो सामान्य मानिसहरूले संस्कृत बोल्ने वा लिखित रूपमा पढ्न समेत पनि जान्दैनथे। यसको अतिरिक्त संस्कृत भाषाको रूपमा सिक्न पनि अलिक गाह्रो थियो। तर त्यस समय प्राय जसो ग्रन्थहरू संस्कृतमा लेखिएका हुन्थे, जुन सामान्य व्यक्तिहरूका लागि यसलाई पढ्न वा बुझ्न असम्भव नै थियो। तसर्थ कवि लेखकहरूको रचना र ग्रन्थहरू संस्कृतको ज्ञान भएका शिक्षित व्यक्तिहरूको एउटा सानो समूहमा मात्र सीमित रहेको थियो। तर भानुभक्त आचार्यले परिवर्तनको थालनी गरे र उनले नेपाली भाषामा लेख्न सुरु गरे, जसलाई संस्कृत ज्ञान नपाएका वा नभएका मानिसहरूको पनि उनका रचना पढ्न सक्ने अवस्थाको सिर्जना भयो। भानुभक्त पहिलो लेखक थिए जसले रामायणको महाकाव्यलाई संस्कृतबाट नेपालीमा अनुवाद गरे, जसले समग्र नेपाली भाषा र नेपाली साहित्यलाई लोकप्रिय बनायो। त्यस समयमा नेपालका अन्य समकालीन कविहरू लक्ष्मीप्रसाद देवकोटा, लेखनाथ पौड्याल, मोतीराम भट्ट आदि पनि थिए। तर भानुभक्त आदिकवि अर्थात् नेपाली भाषाको पहिलो कवि पदवीबाट आदर र सम्मानित भएका थिए। कवि भानुभक्त आचार्य पहिलो व्यक्ति हुन् जसले नेपाली भाषा अर्थात् नेपाल र अन्य मुलुकमा रहेका मानिसहरूका मातृभाषामा पहिलो कविता लेखेका थिए। त्यति बेलाको नेपाली साहित्यमा अरू नेपाली कवि र लेखकहरू लक्ष्मी प्रसाद देवकोटा, मोतीराम भट्ट आदिले पनि नेपाली साहित्यमा योगदान पुर्याएका भए पनि भानुभक्त नेपालीहरूको माझ लोकप्रिय भएका पहिलो कवि थिए। उनले वाल्मीकि रामायणको नेपाली अनुवाद भानुभक्त रामायणको नामले परिचित नेपाली भाषामा रामायण अनुवाद गरेर नेपाली साहित्यमा प्रख्याति कमाएका थिए। भानुभक्तले अरू पनि छोटो कविताहरू र साहित्यहरू आफ्नो पोल्टोमा राखेका थिए र उनका रामगीता, वधु शिक्षा, प्रश्नोत्तर, भक्तमाला जस्ता रचनाहरू उल्लेखनीय रचनाहरू पर्दछन्। महाकाव्य रामायणको संस्कृतबाट नेपाली भाषामा अनुवाद गरेपछि भानुभक्तले नेपाली भाषा र साहित्यलाई लोकप्रिय बनाए र उनले यसो गर्नुको मुख्य कारण सबै साधारण मानिसहरूले रामायण पढ्न पाउनु भन्ने उद्देश्य रहेको थियो, किनकि त्यस समयमा संस्कृत भाषा सिक्ने कुनै अवसर थिएन। उनी विदेशी वा पाश्चात्य साहित्यसँग परिचित थिएनन्, किनकि उनले पश्चिमी शिक्षा प्राप्त गरेनन्। तर यही कारणले उनलाई आफ्नो मूल कार्यलाई जारी राख्न मद्दत पुर्यायो। उनको लेखनमा शुद्ध नेपाली भाषाको स्वाद पाउन सकिन्छ। भानुभक्तको लेखनमा मुख्य विशेषताहरूका कुरा गर्दा उनका रचनाहरू सधैँ सरल र मिठो एवं धर्मको भावनाले भरिएको, सरलताको भावना भएको र आफ्नो देशप्रति न्यानोपन, देश प्रेमले भरिएको तथा प्रभावकारी रहेका छन्। भानुभक्त एक धनी परिवारका सदस्य थिए
यसै कारण उनले कुनै आर्थिक समस्या भोग्नु परेन र राम्रो जीवन बिताए। एक दिन उनले एक घाँसीलाई भेटे जसले समाजलाई केही दिने इच्छा राख्दथे ताकि उनी मरणोपरान्त आफ्नो पुस्ताको पनि सम्झनामा रहन सकुन्। एउटा घाँस काट्ने घाँसीले भनेको कुरा सुनेपछि भानुभक्तलाई पनि समाजमा कुनै एक छाप छोड्ने काम गर्न उत्प्रेरित गर्यो। एक दिन भानुभक्तले एक गरिब घाँसीलाई भेटे। उनी पाल्तु गाई बाख्रा पालन गर्ने व्यक्तिहरूलाई घाँस काटेर बेच्दथे, आफ्नो जीवन निर्वाह गर्ने गर्दथे र समय बित्दै जाँदा उनीहरूबीच राम्रो मित्रता भयो। घाँसीले दिनभर काम गरेर आफ्नो परिवार र आफ्नो लागि 2 छाकको सामान्य खाना कमाउँथ्यो। घाँसी एक गरिब दुःख पाएको मान्छे थियो भने भानुभक्त एक राम्रो पारिवारिक पृष्ठभूमि भएको व्यक्ति थिए। एक दिनको कुरा हो, भानुभक्त बिहान सबेरै ताजा हावाका लागि बिहानको टहलमा थिए। उनले घाँसीलाई सडकको किनारमा खाल्डो खन्दै गरेको भेटाए। यो देखेर भानुभक्तले घाँसीलाई, तिमीलाई बिहान बेलुकी खाना 2 छाक अन्य व्यवस्था गर्न कठिनाई भएको बेला किन यसरी खाल्डो खनेर समय खेर फाल्ने भनेर सोधे। गरिब तर बुद्धिमान घाँसीले जवाब दिए, जीवन केवल एकपटक आउँछ, हामी भोलि मर्नेछौँ, त्यसैले यो संसारबाट गइसकेपछि पनि मानिसहरूले मलाई याद गरून् भन्ने चाहन्छु। यस ठाउँमा, यो गाउँमा पानीको साह्रै अभाव भएको कारण म यहाँ कुवा खन्दैछु, जसले गर्दा गाउँलेहरूले पानी लिन धेरै लामो यात्रा गर्नु नपरोस्। छिमेकी गाउँका मानिसहरू पनि यहाँ यो बाटो हिँड्दाखेर तिर्खा र थकाइबाट लोत भएर जानु पर्दछ। त्यसकारण म जनताको सेवा गर्न चाहन्छु र म मरेपछि पनि मानिसहरूको हृदयमा जीवित नै रहन चाहन्छु। भानुभक्त एक गरिब तर नम्र घाँसीका यी शब्दहरूबाट प्रेरित भए अनि उनले सोचे, भर जन्म घाँसतिर मनदी धन कमायो, नामकै रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन किन यस्तो। मेरा इनार न त सत्तल पाटीकै छन्, जे धन र चीजहरू छन् घरभित्र नै छन्। त्यस घाँसीले कसरी आज दिएछ अर्ती, धिक्कार हो मकन बस्नु नराखी कीर्ति। घाँसीले भानुभक्तलाई जनताको सेवाको लागि असल कामहरू गर्न प्रेरित गरेको कुरालाई इन्कार गर्न सकिँदैन। मोतीराम भट्टद्वारा लिखित भानुभक्तको जीवनीमा पनि भनिएको छ कि भानुभक्तले एक घाँसीलाई भेटे जसले खानेपानीको कुवा बनाउने कामको लागि घाँस काट्ने र त्यो घाँस बेचेर पैसा जम्मा गर्ने एवं त्यो जम्मा भएको पैसाले खानेपानीको कुवा बनाउने काम गरे, जसबाट आम जनतालाई फाइदा होस्। भानुभक्तले आफ्नो जीवनमा 2वटा उत्कृष्ट कृतिहरू लेखेका थिए, जसमध्ये एउटा भानुभक्तीय रामायण हो र त्यसपछि प्रधानमन्त्री जङ्गबहादुर राणालाई आफू जेलमा छँदा पद्यको रूपमा लेखिएको एक चिठी हो। कागजातमा हस्ताक्षर गर्दा केही गलत बुझाए एवं गलतफेमीको कारण उनलाई जेलमा पठाइएको थियो। उनलाई कुमारी चोक जेलमा कैद गरिएको थियो। उनलाई त्यस मुद्दामा फसाइएको थियो। जेलमा छँदा उनको स्वास्थ्य बिग्रियो र उनलाई छिटै नै जेलबाट छोडिनेछ भन्ने छोटो आशा दिइन्थ्यो, तर सम्बन्धित निकायले उनको मुद्दा समेत सुनेनन्। त्यसकारण उनले तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर राणालाई स्वतन्त्रताको लागि निवेदन दिए, जुन पछि गएर उनको अर्को उत्कृष्ट लेखन हुन गएको थियो। र भानुभक्तले जेलको अवधिमा रामायणको अनुवाद पूरा गरेका थिए। भानुभक्त आचार्यको ईस्वीसन् 1868 विक्रम सम्वत 1925मा मृत्यु भयो, तर उनलाई नेपालीहरूले कहिल्यै भुलेका छैनन्। भानुभक्त जीवित छँदा उनका कार्यहरू अन्य ठूला लेखक र कविहरूबाट छापिएका थिए। उनले आफ्ना रचनाहरू तथा साहित्यिक कार्यहरूका लागि कुनै श्रेय पाएनन्। उहाँ मर्नुभयो र कवि मोतीराम भट्टले उनका पाण्डुलिपिहरू फेला पारेपछि उनको सम्मान भयो र उहाँ प्रसिद्ध हुनुभयो। मोतीराम भट्टले भानुभक्तको काम तथा रचनाहरू प्रकाशित गरे। स्कुल जाने प्राय स्कुले बालकहरू समेतलाई घाँसी कविता थाहा हुन्छ, जुन भानुभक्तले घाँसीबाट प्रेरित भएर लेखेका थिए। त्यो मोतीराम भट्ट नै थिए जसले भानुभक्तलाई पहिलो पटक आचार्यको जीवनी लेख्दा आदिकवि भनेर सम्बोधन गरे। उनले स्पष्ट पारेका थिए कि भानुभक्त आचार्यलाई आदिकवि भनिन्छ किनभने उनी नेपालमा पहिलो कवि थिए र उनी
यस उपाधिको योग्य व्यक्ति थिए, किनकि उनी कविता र साक्षरताको मर्म बुझेर लेख्ने पहिलो कवि थिए। विक्रम सम्वत 2034 तदनुसार 1978 ईस्वी सनदेखि भानु जयन्ती प्रत्येक वर्ष जुलाई महिनाको 13 तारिक वा असाढ महिनाको 29 गतेको दिन साहित्यिक संगोष्ठी सहितको भव्य कार्यक्रमका रूपमा मनाइन्छ। नेपालमा मात्र नभएर विश्वभरि छरिएर बसेका नेपालीहरू तथा नेपाली भाषीहरूले भानु जयन्तीलाई भव्य रूपमा मनाउँदै आइरहेका छन्।